सबैजनालाई म मिलन राय विगत 4 वर्ष हामी लाइभमा छौँ. मैले खोजिराखेको क्यारेक्टर भेटाएको छु, एक पन्डको घुमेर आएको छु. कवि साहित्यका अहिले विशेष युद्ध साहित्यमा एकदमै अगाडि लम्किराख्नु भएको नरेश कामाङजी हुनुहुन्छ. भर्खरै के प्रसङ्ग झिक्दै हुन्थ्यो, फेटाको फेटाको प्रसङ्ग. यहीबाट उठान गरौँ न, दुई शब्द राखिदिनु होला. होइन, हामी नितन्त हामी थुतुरी बेत चलाउने भन्छौँ. हाम्रो इतिहासहरू चाहिँ अब शाहवंशको पालादेखि सबै ध्वस्त बनायो, हामी इतिहास विहीन भयो भन्छौँ. तर हामीले जानेको कुरा पनि फिकिरहेको अवस्था छ. प्रसङ्ग चाहिँ अब यो कुरा गर्नु मैले हुन्छ हुँदैन, म व्यक्तिगत रूपमा मात्रै गर्न चाहन्छु. आज पनि हामीले विभिन्न आफ्नो गोदामा रहनुभएको व्यक्तित्वहरूलाई किरात राई आएका लन्डनले सम्मान गरे फेटा उठाएर, तर फेटा निटन त उल्टो लगाइदिएको छ. देब्रे चलाउने संस्कार चाहिँ हाम्रो मृत्यु संस्कारमा मात्रै गरिन्छ. त्यो चाहिँ मैले बारम्बार भन्दै आएको कुरा हो. तर मलाई चाहिँ अहिले के लाग्छ भने हामी आफूभन्दा सानोले जानेको कुरा पनि ठुलोले नलिने रहेछ. र फेटाहरू जति हामीले प्रयोग गरिएको छ नेपालमा मैले त्यो देखिरहेको छु, तर नितन्त फेटा चाहिँ उल्टो लगाइएको छ. हामीले फेटा बान्दा चाहिँ दाहिनेबाट देब्रे भनेको उल्टो घडी घुमे जस्तो, साकेला नाच्दा पनि दाहिने. हाम्रो सबै शुभ कार्य जति चाहिँ दाहिनेबाट सुरु हुन्छ, तर धेरै यो हाम्रो संस्कारमा चाहिँ अलिकति हामीले धेरै बुझेर या नबुझेर आयो, जानेर या नजानेर या गर्न नचाहेर हामीले अलिक मिस्टेक गरिरहेको चाहिँ देखिएको छ. सो अहिले यो गल्ती भयो, यो चाहिँ नै हाम्रो उल्टो भयो, उल्टो भयो. यो दुःखमा गर्ने किसिमले चाहिँ गरियो, सबैको फोटो लिएको सबैको उल्टो छ. हो, यसलाई अब यहाँहरूले औँलाइदिनु भएकोमा म अब इमेडिया हबको तर्फबाट अनि म पनि एउटा चाहिँ नै किराँत राई समुदायकै एक व्यक्तित्व भएको कारणले गर्दाखेरि म सराहना गर्दछु. र यो कुरा चाहिँ सम्बन्धित निकाय सरकारले सुनेर बुझेर यस्ता गल्तीहरू गरिनुहुन्न भनेर एउटा बुलन्द आवाज पनि उठाउन चाहन्छु. यसमा छोटो जोडौँ, हाम्रो चाहिँ साकेला नाच्दा पनि दाहिनेबाट देब्रे घुम्छ, फेटा पनि दाहिनेबाट देब्रे, पटुकी पनि दाहिनेबाट देब्रे, चबकीहरू बुन्दा, तपाईँको गजरा बुन्दा, तपाईँको राडी बुन्दा, पाखी बुन्दा, सबै हाम्रो दाहिने चलाइन्छ हामीले. अब त्यो हामी कति बुझेका छौँ कति बुझेका छैनौँ, अब मान्छे जन्मदै बुझेर आएका हुँदैनौँ, सिकेर लिने हो. र सबै हाम्रो शुभ कार्यमा दाहिने चलाउँछौँ, मृत्यु संस्कारमा मात्रै हामीले देब्रे चलाउँछौँ. गरिरहनु भएको छ, जसले सङ्गठनलाई नेतृत्व गर्नुभएको छ भने यो विषय चाहिँ बुझेर गरेदेखि राम्रो हुन्छ भन्ने मेरो आग्रह हो. तर यो बोल्दाखेरि भन्छन् फेरि हाम्रै समुदायले यो छुच्छ छ जान्ने पल्टो भन्छन्, तर जान्ने मान्छेले नै गल्ती चाहिँ पक्रिने हो, नजान्ने मान्छेले गल्ती पक्रिँदैन. एकदमै यो संस्कारलाई हामी जोगाउन खोजिरहेछौँ, तर चाहिँ गलत संस्कारलाई पनि हामीले चाहिँ नि त्यसलाई ल्याइराखेको अवस्था अहिले मैले बुझेको छु. अब यसलाई अवश्य पनि हामीले सुधार्न आवश्यक छ भन्दै थोरै साकेलाको सन्दर्भमा जुन एउटा माहौल अहिले आइराखेको छ, जुन एउटा यसको लोकप्रियता बढिराखेको छ, यहाँलाई कस्तो लाग्छ? साकेला यो देश विदेशमा हामीले यसरी नाच्नु भनेको खुसीको विषय हो, तर यो राजनीतिसँग जोडिन्छ. 2046 सालको जनआन्दोलन पछि न हामीले यति हर्षोल्लासको साथमा नाच्यौँ. र मलाई एउटा चाहिँ के विश्वास छ भने यो सङ्गीत र फेसनसँग जोडिएको चिज हामीले पुस्ताहरूलाई पुस्तान्तरण गरेनौँ भने पनि यो आफै बाँच्दो रहेछ. तर एउटा दुःखको विषय फेरि यही के जोड्न चाहन्छु भने हामी साकेला नाचिरहेका छौँ. वापसिल्ली भनेको के हो, चासुक सिल्ली भनेको भयो, त्यसको स्टेप के छ, एकदेखि सयसम्मको स्टेपहरू, यो पनि हामीले राम्रो तरिकाले गरिरहेका छैनौँ. किनभने चासुङ सिल्ली नाच्दाखेरि बाप्पा सिल्ली मिसाइदिने, नारवा सिल्ली मिसाइदिने, अनि त्यसैलाई एउटा एउटा सिल्लीको प्याटर्नलाई नै हामीले सिल्ली भनिदिँदो रहेछौँ. तर वास्तवमा एउटा सिल्ली सक्नको लागि त 3 घन्टा 4 घन्टाले पनि पुग्दैन. यो पनि हामीले गल्ती कमजोरी गरिरहेका छौँ. मनाउनु त राम्रो हो, तर मनाउनु सँगसँगै पुस्तान्तर गर्दैछौँ कि होइन, त्यो चाहिँ गर्न विषय होला जस्तो लाग्छ. थ्याङ्क यू. यहाँ धेरै ठाउँबाट कमेन्टहरू आइराखेको अवस्था छ. जुनाम खालिङजीले 100% करेक्ट भनेर यहाँले थम्सअप गर्नुभएको छ. थिम थुलुङजीले कुरा ठिक हो भन्नुभएछ. थ्याङ्क यू भेरी मच. यहाँ सबैको कमेन्टहरू म भरै खोतल्नेछु, यसको उत्तर पनि दिनेछु. यहाँहरूको सल्लाह सुझावको लागि धेरै धेरै म धन्यवाद ज्ञापन गर्न चाहन्छु. अलिकति हावाले डिस्टर्ब गरिरहेको अवस्था छ, तथापि हामी हावासँग घामसँग पानीसँग पनि नराई नजुकिकन हाम्रो संस्कार संस्कृतिमा आफ्नो पहिचानमा जुटिरहेको अवस्था छ. यहाँको 2 शब्दको लागि इमेडिया हबको तर्फबाट म हार्दिक यहाँलाई